पोस्ट अफिस उछेगुक थियो। उछेगुक भनेको चाहिँ अब हुलाक भइगयो। उफ्यो भनेको हुलाक टिकट हैन, जो चिठीमा चाहिँ टाँसिन्छ त्यो टिकट भयो, त्यसलाई उफ्यो भनिन्छ। अनि उफ्योरुल फुच्चिदा भन्यो भने हुलाक टिकट टाँस्नु भइगयो। सोफो भनेको पार्सलहरू पोकोहरू हुन्छ नि, हामी विभिन्न सामानहरू पठाउँछौँ नि पार्सल गरेर, त्यो पार्सललाई चाहिँ सोफो भनिन्छ। अनि फोङथु के अरे फोङथु होइन सरी, फोथोङ उफ्यन भनेको चाहिँ साधारण डाक सेवा। साधारण डाक सेवा भनेको साधारण तरिकाले चाहिँ के त हुलाककोसँग सम्बन्धित कुराहरू चाहिँ गर्ने, कुनै चिठी पत्रहरू चाहिँ साधारण तरिकाले पठाउने हो भने त्यसलाई चाहिँ के भनिन्छ त फोथोङ उफ्यन। फोथोङको अर्थ साधारण भन्ने हुन्छ है। त्यसपछि थुङ्गी उफ्यन भनेको चाहिँ रजिस्ट्री डाक सेवा, अलिकति विशेष किसिमले पठाउने भने मतलब अलिक महँगो हुन्छ होइन, अलिक छिटो पठाउनु पर्यो हो, अलि के त अलि सेफली र अलि छिटो तरिकाले पठाउने हो भने चाहिँ थुङ्गी उफ्यनको प्रयोग गरिन्छ। त्यसपछि खुक्चे थुक्कुप भनेको पनि त्यस्तै हो, एक्सप्रेस मेल सर्भिस पनि भनिन्छ, इएमएस। यो पनि एकदमै फास्ट तरिकाले चाहिँ हुलाक सेवा चाहिँ लिने हो भने इएमएस चाहिँ भनेर भनिन्छ। यो भनेको एक्सप्रेस मेल सर्भिस, खुक्चे थुक्कुप। त्यसपछि उफ्यन बन हो भनेको चाहिँ पोस्टल कोड पनि भनिन्छ हैन, यसलाई चाहिँ पोस्ट बक्स नम्बर पनि भनिन्छ कि है। यो नम्बरमा चाहिँ हामीले चाहिँ के त आफ्नो चाहिँ मेलहरू पठायौँ भने हैन, विशेष गरी चिठी पत्रहरू पठाउने बेला चाहिँ यो चाहिन्छ कि, यो कोडमा चाहिँ पठाउनु पर्छ, त्यहाँ ठ्याक्कै त्यही ठाउँमा पुग्छ है। अनि फोजाङ हादा भनेको प्याकिङ गर्नुभयो। अनि यो फोजाङ हादाको अर्को शब्द पनि छ सादा पनि हुन्छ है। सादाको चाहिँ अब के त दुईटा मिनिङ हुन्छ, एउटा प्याकिङ गर्नु हुन्छ, एउटा के त सस्तो हुनु। प्याकिङ गर्नु यता एबिएसटी भयो, अनि सस्तो हुनु डिबिएसटी हुन्छ है। फ्यन्जी, फ्यन्जी भनेको चिठी भइगयो। अनि यो फुच्चिदा भनेको चाहिँ के त चिठी पत्र पठाउन, यो माथिको फुच्चिदा फाछिममा थ भएको फुच्चिदा भनेको चाहिँ टाँस्नु हुन्छ है। अनि यसरी फुच्चिदा भनेको चिठी पत्र यसरी डकुमेन्टहरू पठाउनलाई चाहिँ फुच्चिदा भनिन्छ। त्यसपछि फ्यन्जी फोङथु भन्यो भने चाहिँ चिठीको खाम हुन्छ है त।